राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यताको लागि rsp.nepal.org मा गएर अनलाइनबाट सदस्यता भर्न सकिन्छ। त्यस्तै हाम्रो देब्रेतिर गेटको साइडमा रहेको डेस्कहरुमा सदस्यता फारमहरु सँगै भरिराखेको छ। साथीहरुले कोही छुट्नु भएको छ भने त्यहीबाट सदस्यता फारम लिएर या त्यही भरेर बुझाउन सक्नुहुन्छ। त्यस्तै आजको यस भेलाको समितिमा रहन इच्छुक साथीहरुले सँगै त्यही डेस्कबाट उम्मेदवारी आवेदन फारम पनि लिन सक्नुहुन्छ। त्यसमा प्रदेश समितिको सदस्यको लागि उम्मेदवारी फारम, जिल्ला समितिका पदाधिकारीको लागि उम्मेदवारी फारम र पालिका समितिका पदाधिकारीको लागि पनि उम्मेदवारी फारम त्यही वितरण हुन्छ। यो दोस्रो चरणको कार्यक्रम सकिसके पछाडि हामी इच्छुक साथीहरूलाई छलफल र भेलाबाट हामी उम्मेदवारहरूबाट समिति गठन गर्नेछौँ। त्यसको लागि म त्यही सदस्यता फारम सँगै रहेको डेस्कहरूमा उम्मेदवारी फारम वितरण हुने व्यवस्था भएको जानकारी गराउन चाहन्छु। र अब म यो कार्यक्रमलाई सुरु गर्नको लागि मेरो परिकल्पनाको देश सुनाउनको लागि म बहिनी सुहाना चौलागाईलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली। यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। म सुहाना चौलागाई कक्षा 11 की छात्रा यहाँ आफ्नो परिकल्पनाको देशको भाषण दिन गइरहेको छु। हजारौँ वर्षदेखि कसैको उपनिवेश अस्तित्व गएको मेरो देश, सर्वोच्च शिखर सगरमाथा रहेको मेरो देश, भगवान्को जन्म भएको मेरो देश, पशुपतिनाथ र बुद्धको मेरो देश, पृथ्वी भूमिहरूमध्ये पुण्य भूमि नेपाल, लाखौँ करोडौँ भक्तजन तथा प्रकृति प्रेमीहरूले रुचाएको मेरो देश नेपाल हो मेरो देश। आज सीमित व्यक्तिगत स्वार्थ तथा असक्षम नेतृत्वले गर्दा सङ्कटमा परेको छ मेरो देश नेपाल। त्यसैले आज मेरो देश दुःखमा परेको छ, बिरामी भएको छ। असक्षम नेतृत्व र भ्रष्टाचार रूपी कुष्ठ रोग लागेको आभास भएको छ। आज युवाहरू, मेरो देशका सन्तानहरू अभिभावक विहीन भएका छन्। अब समयले कोल्चे फेर्न आँटेको छ, नेतृत्व परिवर्तन अपरिहार्य भएको छ। हामी अब चुप लागेर मुख दर्शक भएको हाम्रो राष्ट्रले वहन गर्न सक्दैन। नयाँ नेतृत्व, नयाँ ऊर्जा, नयाँ बिहानीको आगमन भइसकेको छ। स्वतन्त्र नेतृत्व, निष्ठावान सरल सक्षम निडर स्वाभिमानी युवाहरू जागरुक भइसकेका छन्। अब हाम्रो देशले काचुली फेर्नेछ। समृद्ध नेपालले विश्वलाई उदाहरणीय सन्देश दिनेछ। यसका लागि यहाँ सम्पूर्ण दाजुभाइहरू, दिदी बहिनीहरू काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढौँ भनी सबैलाई आह्वान गर्दछौँ। मेरो परिकल्पनाको देश शान्तिको प्रतीक हुनेछ। सम्पूर्ण विश्वमा वातावरणको संरक्षण, मानव विकास, भाइचाराको सम्बन्धको विकास जस्ता विषयमा नेतृत्वदायी भूमिका निभाउनेछ मेरो देश नेपाल। मेरो परिकल्पनाको देश नेपाली जनताहरू सुख र खुसीमा रहनेछन् र यसका लागि हामी सबैले भ्रष्टाचार विरुद्ध आवाज उठाइ विकासतर्फ मोडिनु पर्नेछ। धन्यवाद। धन्यवाद। अब म ढिलो नगरिकन तारा दत्त भट्टज्यूलाई 3 मिनटमा आफ्नो परिकल्पनाको देश सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक महोदय। नमस्ते काठमाडौँ। दार्चुलाबाट काठमाडौँलाई नमस्ते गर्न चाहन्छु। पक्कै पनि मेरो परिकल्पनाको देश मेरो देश नेपाल नै हुनेछ। मेरो परिकल्पनाको देशमा तराईबाट चामल बोकेका ट्रकहरू पहाडी जिल्लाहरूमा गएर फर्किँदाखेरि भित्तै नफर्किउन्। पहाडका जिल्लामा पनि उत्पादन हुन्छ, पहाडी जिल्लाहरूमा उत्पादन भएको उत्पादन र पहाडी जिल्लामा भएको उत्पादन र पहाडमा हाम्रो बहुमूल्य जडीबुटीहरू छन्। हाम्रा वन जङ्गलहरूमा सुनको कचौरामा हामीहरूले भिख मागिरहेका छौँ। पक्कै पनि अब त्यो सुनको कचौरामा भिख माग्न नपरोस्, मेरो परिकल्पनाको देश त्यही हो।
बहुमूल्य जडीबुटी यात्रा गुम्बा पाइने दार्चुला बझाङ हाम्रो सुदूरपश्चिममा छ त्यो यात्रा गुम्बा ओसार पसार गर्न हेलिकप्टर प्रयोग गरिएको पनि सबैलाई थाहा छ त्यो यात्रा गुम्बाको परिशोधन अन्य ठाउँमा नभएर त्यसै ठाउँमा होस् जुन ठाउँमा त्यो उत्पादन हुन्छ हामीले मेरो परिकल्पनाको देश त्यो नै हो मेरो परिकल्पनाको देश स्वास्थ्य शिक्षा र रोजगार गाछपास अनि कपास मानिसका आधारभूत आवश्यकता पनि हामी वैज्ञानिक युगमा छौँ अहिले र यो वैज्ञानिक युगलाई हामीले पक्कै पनि यो वैज्ञानिक युग नै मेरो परिकल्पनाको नेपाल हुनेछ यो वैज्ञानिक युगमा छौँ असम्भव केही पनि छैन दृढ इच्छा शक्ति लिएर यदि हामी आएका छौँ भनेपछि पक्कै पनि हामी त्यो गर्न सक्छौँ यो देशलाई असक्षम नेतृत्व र केही असक्षम कर्मचारीहरूले यो देशलाई डुलो लगडो बनाएको छ हाम्रो सिस्टम ट्र्याकबाट खुस्किएको छ यो ट्र्याकबाट खुस्किएको सिस्टमलाई हामीले ट्र्याकमा लिएर जानुपर्छ हाम्रो मेरो परिकल्पनाको देश सिस्टम ट्र्याकमा जानुपर्छ ट्र्याकमा गएपछि पक्कै पनि हामी एउटा हामीले परिकल्पना गरेको नेपालको निर्माण गर्नेछौँ हस्त धन्यवाद जय देश जय स्वाभिमान धन्यवाद पारादत्त भट्टज्यू दार्चुलाबाट हुनुहुन्छ अब म रुद्र गिरीजीलाई आफ्नो परिकल्पनाको देश सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु आदिमकालदेखि हाम्रो देश गुलाम भएको थिएन मैले कहिले पनि सुनेको छुइनँ मेरो देश गुलाम भएको थियो भनेर अलौकिक नेपाल थियो अलौकिक नेपाल हुँदा पनि नेपाल गुलाम भएको थिएन र 46 सालदेखि यो मञ्चले थुप्रै थुप्रै गुनासाहरू सुनायो मञ्चलाई थुप्रै थुप्रै गुनासाहरूको थलो भने हो खुल्ला मञ्च तर कहिले पनि यो देशैभित्रका बुवाहरू पुराना विचार भएका बुवाहरूले यो देशका युवाहरूलाई अगाडि बढाइदिनु भएन कहिले पनि कहिले पनि अगाडि बढाइदिनु भएन आज बुवाको मुख हेरिदिन म ती बुवाहरूलाई भन्छु तपाईँहरूकै घरमा छोराछोरीहरू बिमार भएको तरिकाले किचनमा राख्नुहोस् अबको दिन युवाको हो अबको दिन युवाको हो म मेची अञ्चलको बेलासीमा बस्ने युवा हुँ म पर्यावरण क्षेत्रमा विज्ञत राख्दछु छु हजारौँ हजार हिमाल पहाड तराईका हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको कर्मठ हातले यो देश सुन्दर बनाउन सक्ने क्षमता छ तर म भन्छु अब सम्पूर्ण युवाहरूले आधुनिक विश्राम दिनुहोस् युवा दाजुभाइ दिदीबहिनीहरू जानुहोस् युवाहरूले हजारौँ युवाहरूलाई खाडीमा पठाउनुभयो विदेश पठाउनु भयो तपाईँले अझ अहिले घाटमा जाने बेलासम्म पनि तपाईँले देशको सत्ता ओर्न चाहनुहुन्छ त्यसो नगर्नुहोस् अब पुरानो व्यवस्थाले पुरानो विचारले यो देश सुत्नुवाला छैन पुरानो विचार हुनेवाला छैन अनि म ती नयाँ विचारबाट युवा साथीहरूलाई भन्छु तपाईँले बाँसोको कलर यस्तो गरेर गुवाको सिलेर सिक्नुहोस् स्वतन्त्रको नाम लिएर ठाउँ ठाउँमा गएर भ्रममा बन्नुहोस् काठमाडौँको कुनै मिडियामा बोलेर स्वतन्त्र भन्दै सुकिलो लुगा लगाएर फेरि गाउँमा गएर चुनाव नगर्ने तरिकाले नौटङ्की नगर्नुहोस् किनकि गुवाहरूले गर्नुभएको छ साइबर सेल साइबर वर्ष साइबर फाउराको नाटकले हरेक देशलाई झुक्याउने काम भइरहेको छ यो नहोस् अबदेखि म मेरो परिकल्पनाको देशमा स्वच्छ विचार भएका कर्मठ युवाहरू आफ्नो व्यवसाय गरेर खाने आफ्नो नेपाल आमाको सुन्दर धरतीलाई सिँगारेर खाएर देशलाई देशको नेपाली आमाको ऋण चुक्ता गर्न मैले काम गरिसकेका छौँ हामी देशको केही खाँदैनौँ देशको बुटो खाँदैनौँ तर फल खान्छौँ बुटो खानेले के भन्छ किरो भन्छ बुटो खानेलाई के भन्छ किरो भन्छ हामी अब किराहरूलाई माथि राख्दैनौँ बालेलले काठमाडौँका थुप्रै घरहरूमा डोजल हाल्नु अब हामी पुराना नेताजीहरू पुराना गुवाले गरेका ती कटकुटको ठाउँमा डोजल लाग्ने यो युवाहरू आउँदैछु उहाँहरू तपाईँहरू तयार हुनुहोस् तपाईँ तयार हुनुहोस् 4 गते तपाईँहरूको यो सम्पूर्ण गरेर तयारी छ मेरो सम्पूर्ण परिकल्पनाको विचारमा अब युवाहरू जाँदै स्वच्छ बनाउन जानु धन्यवाद कृपया आफ्नो कुरा राख्दाखेरि अपाङ्गतासँग सम्बन्धित शब्दहरू सम्मानजनक शब्द प्रयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि म्याक्सी रेग्मी बनेपाबाट हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्दछु जोरदार ताली सभामा उपस्थित हुनुभएको सभापतिज्यू श्री रवि रानी सानेज्यू लगाई मैले राम्ररी चिन्न सफल भएको छु उपकोडा
गरिबका बच्चाहरूले नि पढ्न पाउने अवसरलाई सिर्जना गर्नुहुनेछ।
यो मेरो त्यसको परिकल्पना हो र महिला दलित दाजुभाइ सम्पूर्णलाई एकै किसिमको अधिकार दिइनेछ यो हाम्रो नेपालमा हत्या हिंसा बलात्कार लुटपाट दलालीको अन्त्य हुनेछ सर्वप्रथम त भ्रष्टाचारको अन्त्य हुनेछ भ्रष्टाचारको अन्त्य हुन्छ मेरो देशको परिकल्पनामा र अन्तिममा जाँदा जाँदै दाई बनाउनु छ देशलाई नेपाललाई स्वाभिमान राख्नु छ जहिले पनि जसरी हामीले हाम्रो पुस्ताहरूले गर्दै आए आफ्नो स्वाभिमान कहिले गुमाएन त्यो स्वाभिमान हजुरले अटल राखिरहनुहुनेछ म यही शुभकामना दिन्छु र यहाँको माझबाट बिदा हुन्छु हस् नमस्कार धन्यवाद धन्यवाद यो खुल्ला मञ्चबाट हजारौँ नेताहरू जन्माएको छ तर कस्तो नेता जन्मायो कस्तो नेता जन्मायो अहिले हामीले फर्केर हेर्दाखेरि खोज्नलाई अत्यास लाग्ने अवस्था छ अब रवि लामिछाने जस्तै हजारौँ नेता जन्माओस् यही कामना गर्दछु म यही कामना गर्दछु अब म आफ्नो परिकल्पनाको देश राख्नको लागि 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला परिकल्पनाको देश विशाल क्षेत्रीजीलाई इटरबाट नमस्ते सबैलाई म विशाल छेत्री लोकराज जिल्ला कार्की इटरीबाट मेरो परिकल्पनाको देश म यस्तो चाहन्छु कि आज जसरी यो देश केही मुठीभरिका मान्छेहरूले चाहिँ नेपाली जनताहरूलाई दास बनाएर राखेको अवस्था छ मेरो परिकल्पना देश यस्तो होस् सबैभन्दा पहिलो देशमा नम्बर वान क्षमतावान भिजन भएका देश चलाउन सक्ने एक शक्तिशाली हजारौँ हजारको टिम बनाएर शासन सत्तामा ल्याउने मेरो मन छ त्यसपछि हाम्रो देशमा पनि नियम र सिस्टम विधिको शासनमा देश चलाएर साँच्चीकै यो भएका देशभित्र भएका विकृति विसङ्गति सारा समस्याको अन्त्य गर्नलाई यो विधिको शासन र सिस्टममा देश चलाउने मन छ यदि विधिको शासन र सिस्टममा देश चलिसकेपछि यहाँ भएका विकृति विसङ्गति अपराध हत्या हिंसा बलात्कार जस्ता सारा समस्याको अन्त्य गर्न सक्छ यो संसारमा आज हेर्ने हो भने विधिको शासन र सिस्टममा चलेका देशहरू धेरै समृद्ध भएका छन् जबसम्म विधिको शासन र सिस्टममा देश चल्दैन त्यो जतिसुकै हामीले त्याग तपस्या बलिदान गरे पनि देश बन्नेवाला छैन मैले देखेको परिकल्पनाको मेरो देश अब सम्पूर्ण नेपालीहरूले विधिको शासनमा एउटा सिस्टम बनाएर सिस्टममा यदि चल्ने हो भने सारा समस्याका हल हुन सक्छन् भन्ने मैले परिकल्पना गरेको छु र अर्को कुरो यो देश बनाउने भनेकै विधिको शासन र सिस्टमले मात्रै हो जतिसुकै हामीले आन्दोलन गरे पनि जतिसुकै मान्छे मार्न आए पनि हामीले विधिको शासन र सिस्टममा यदि हामी जान सक्दैन भने देश बन्न सक्दैन देश बनाउनका लागि चाहिँ जति पनि हामी युवाहरू छौँ देश बनाउँछौँ भनेर धेरै चाहिँ हामी अगाडि आएका पनि छौँ तर हामी थुप्रै त्यस्ता योद्धाहरू चाहिँ छन् तर आज हामी एकअर्कालाई गाली गर्दैन चाहिँ समय बिताइरहेका छौँ हामी एक भएर यदि जाने सक्ने हो भनेदेखि यो देश छिटोभन्दा छिटो समृद्धिको बाटोमा हामी पुग्न सक्छौँ त्यसैले म भन्न चाहन्छु अब सम्पूर्ण नेपालीहरूले विधिको शासन र सिस्टममा देश लैजाउँ तब मात्रै देश बन्छ भन्न चाहन्छु धन्यवाद धन्यवाद अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि दृष्टिविहीन मित्र राम मगरजीलाई हार्दिक अनुरोध गर्दछु कृपया मञ्चसम्म लिएर आउनको लागि सहायता गरिदिनु होला त्यसपछि म युवा साथी शैलेन्द्र ढिमाललाई अनुरोध गर्दछु र अन्तमा ज्येष्ठ नागरिक गुवा धन्द प्रसाद प्याकुरेलजीलाई अनुरोध गर्छु अब राम मगरजी सबैजनालाई अहिले रवि सरले खोल्नुभएको विदेशी के भन्छ नयाँ स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुने सम्पूर्णलाई मेरो नमस्कार छ मेरो घर नमस्कार नेटवर्क 14 वार्ड नम्बर अहिले के कल्पना गरेको छ भने हामी डिस्ट्रिबिना तमाहरू अहिलेसम्म बाटोमा गीतमा परिरहेको छ सम्पूर्ण जनताको घर घरमा जनताले गर्दा हामी बाँचिरहेको छौँ अहिलेसम्मको पार्टीले हामीलाई हटाउनु खोजिरहेको छ बेला बेला हटाइरहेको छ र मेरो परिकल्पना के छ भने भोलिको दिनमा हाम्रो यो स्वतन्त्र पार्टीबाट चाहिँ हाम्रो व्यवस्थापन होस् अपाङ्ग क्षेत्रमा काम गर्ने संस्थाहरू सबै खारिज होस् सरकारको मातहतमा चलोस् हामीलाई सदुपयोग गरेर हामीलाई कानुन बनाएर संस्थाहरूले धेरैले
लुटेर खाएको छ घर काठमाडौँमा मल खराएको छ गाडी किनेको छ यो भोलिको दिनमा नहोस् भन्ने मेरो कल्पना छ र हामी यसरी गीत गाउन नपरोस् हामी गाउँबाट भात खान नपाएर काठमाडौँमा बस्नु परेको छ रोडमा गाउनु परेको छ यो हाम्रो अन्त्य होस् हामीले सकेको काम दियोस् राज्यसँग हामीले सक्ने काम दियो भन्ने हामीले दिएको छैन र गीत गाउनु पाइँदैन भन्छ हामी कसरी बाँच्ने हामी स्वतन्त्र तरिकाले बाँच्न पाओस् र हाम्रो मानव अधिकारको रक्षा होस् भनेर परिकल्पना गरेको छु धन्यवाद